हामी तपाईँ सामु विक्रम सम्मान 2080 ज्येष्ठ 20 गते तपाईँ सामु कृषि विकास बैंकको तयारी गर्दै बस्नु भएका सम्पूर्ण विद्यार्थीहरूको माझ आज बैंकिङ सम्बन्धी भिडियो तपाईँ सामु लिएर उपस्थिति भएको छु। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै सब्स्क्राइब नजिक रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। कृषि विकास बैंकको खण्ड क मा सोध्न सक्ने सम्भावित बैंकिङ सम्बन्धी प्रश्नहरूको सङ्गालो लिएर आएको छु। अब बैंकिङ अवधारणा, बैंकिङ भन्नाले के बुझिन्छ, बैंकिङ कहाँ कुन शब्दबाट आएको हो भन्न यहाँ हामीले आज जान्नेछौँ। बैंक शब्द फ्रान्सको बैंक्विट र इटालीको बैंको शब्दबाट आएको मानिन्छ। इटालियन भाषामा बैंकोको अर्थ बेन्च हुन्छ। मुद्रा सम्बन्धी कारोबार गर्ने मानिसहरू बेन्चमा बसेर लेनदेन गर्ने भएकाले उनीहरूको व्यापारलाई बेन्गो भन्न थालियो। पछि त्यही शब्द अप्रभ्रष्ट भई बैंक हुन गएको हो। अर्को शब्दमा भन्दाखेरि ब्याज दिएर रुपियाँ पैसा जम्मा गर्ने, मागेको बेलामा भुक्तानी वा साप्टी दिने, लेनदेन आदि आर्थिक तथा वाणिज्य सम्बन्धी कारोबार गर्ने सरकारी वा गैर सरकारी संस्था नै बैंक हो। बैंकको परिभाषा अर्को शब्दमा भन्दाखेरि बैंक भन्नाले त्यस्तो किसिमको संस्था बुझिन्छ जसले विभिन्न खातामा जनताबाट मुद्रा जम्मा गरी जनतालाई सुरक्षित जमानतमा ऋण दिन्छ र बचतकर्तालाई चेक मार्फत रुपियाँ निकाल्ने सुविधा दिन्छ, शाखाको निर्माण गर्दछ र एजेन्सी सम्बन्धी वा अन्य उपयोगी कार्य गर्दछ। बैंक भनेको त्यस्तो संस्था हो, बैंक भनेको त्यस्तो संस्था हो जसले अर्थतन्त्रमा बचत कारोबार, ऋण कारोबार तथा भुक्तानी सेवा जस्ता वित्तीय कार्य गर्दछ। बैंकको मुख्य काम जनतासँग निष्क्रिय रूपमा रहेको पुँजी वा मुद्रा सङ्कलन गरी अरूहरूमा खर्च वा कुनै उद्देश्य प्राप्तिका लागि ऋण प्रदान गर्ने हो। यसले मुद्राको रेखदेख, लगानी र विनिमय जस्ता कार्यहरू गर्दछ। अर्को शब्दमा भन्दाखेरि बैंक भनेको त्यस्तो संस्था हो जसले बचतकर्ताले आफूले चाहेको बखतमा पैसा फिर्ता लिने शर्तमा निक्षेप सङ्कलन गरी वाणिज्य तथा व्यापारीका लागि प्रवाह गर्दछ। अब हामी बैंक भन्नाले के बुझिन्छ, बैंकको उत्पत्ति कसरी भएको हो यो हामीहरू बुझिहाल्यौँ। अब बैंकिङका विकास क्रमलाई भन्दाखेरि देहाय बमोजिम दिएका छन्। विक्रम सम्वत 1933 मा प्रधानमन्त्री रणदीप सिंहद्वारा तेजारत अड्डाको विकास भएपछि नेपालमा परम्परागत बैंकिङको सुरुवात भएको मानिन्छ। तेजारत अन्तर्गत सुन, चाँदी र गहनाको धितोमा 5% ब्याज दरमा ऋण उपलब्ध गराइन्थ्यो। तेजारत अड्डा अन्तर्गत सुपथ ब्याजमा ऋण पाइने भए तापनि बढ्दो व्यापारिक आवश्यकताका लागि पुँजी आपूर्ति गर्न तेजारत अड्डा असफल भएन। विकासको क्रमसँगै नेपालमा पनि उद्योग र व्यापारिक विकास हुँदै गएको थियो र यसका लागि ठुलो रकमको कर्जा प्रदान गर्ने संस्थाको आवश्यकता देखिन्छ। तेजारतले यस्ता मागहरू पूरा गर्न असमर्थ भएका कारण औद्योगिक तथा व्यापारिक विकास सम्भव थिएन। विक्रम सम्वत 1980 मा राणा प्रधानमन्त्री चन्द्र शमशेर तथा ब्रिटिस भारतीय सरकारसँग भएको सन्धि अनुसार भारतीय बन्दरगाह भएर नेपालको समुद्री पार व्यापारको बाटो खुलेको थियो। यसपछि व्यापारको विकासको सम्भावना बढेको र नेपालले स्वतन्त्र रूपमा व्यापार गर्नुपर्ने अवस्थाको सृजना भएकोले नेपालमा आफ्नो बैंकिङ प्रणालीको अवस्था रहेको अनुभव हुन थाल्यो। यसको अवधारणा
1994 कार्तिक 30 गते नेपाल बैंक लिमिटेड वाणिज्य बैंकको रूपमा स्थापित भयो। यस अवधिपछि नेपालमा आधुनिक बैंकिङको सुरुवात भएको थियो। अब नेपाल बैंक लिमिटेड सम्बन्धी जानकारी भन्दाखेरि विक्रम सम्बन्ध 1994 कार्तिक 30 मा वाणिज्य बैंकको रूपमा स्थापित भएको बैंक नेपाल बैंक लिमिटेडबाट नेपालमा बैंकिङ प्रणालीको विकास भएको हो। यो नेपालको पहिलो बैंक हो। यस बैंकमा नेपाल सरकारको 51% र सर्वसाधारण जनताको 49% सेयर लगानी रहेको छ। त्यसपछि हाम्रो विकास के हुन जान्छ? नेपाल राष्ट्र बैंक। नेपाल राष्ट्र बैंक नेपालको केन्द्रीय बैंक हो। यसको स्थापना नेपाल राष्ट्र बैंक ऐन 2012 अन्तर्गत विक्रम सम्बन्ध 2013 साल वैशाख 14 गते भएको हो। नेपाल राष्ट्र बैंकले इजाजत पत्र प्राप्त सबै बैंक तथा वित्तीय संस्थालाई नियन्त्रण गर्दछ। यसले नेपाल सरकार तथा अन्य बैंक तथा वित्तीय संस्थाको रकम जम्मा गर्ने उक्त बैंक तथा वित्तीय संस्थाहरूलाई ऋण प्रवाह गर्ने गर्दछ। यसले नेपाल राष्ट्र बैंकलाई बैंकहरूको पनि बैंक भन्ने गरिन्छ। नेपाल राष्ट्र बैंकले सरकारको बैंकर, सल्लाहकार तथा वित्तीय एजेन्टको रूपमा काम गर्नुका अतिरिक्त मुलुकको समग्र आर्थिक अवस्थाको मूल्याङ्कन एवं विश्लेषण गर्ने, वित्तीय तथा मौद्रिक अवस्थाको विश्लेषण गरी मूल्य स्थिरता कायम गर्न, मौद्रिक नीति जारी गर्ने, मुद्रा निष्कासन गर्नुका साथै बैंकिङ तथा वित्तीय प्रणालीको स्वास्थ्य विकासको लागि उपयुक्त नियम, निरीक्षण तथा सुपरीवीक्षण गर्ने तथा विदेशी विनिमय प्रणाली स्थापित गर्नुका साथै सञ्चित व्यवस्थापन गर्ने लगायतका कार्यहरू गर्ने गर्दछ। त्यसपछि हाम्रो बैंकिङ सम्बन्धीमा के आउँछ? नेपाल औद्योगिक विकास निगम हाल यो वाणिज्य बैंकमा मर्ज भइसकेको छ। उद्योगको विकासका लागि उद्योगहरूलाई पर्याप्त पुँजी, प्राविधिक तथा वित्तीय सेवा उपलब्ध गराउने उद्देश्यले विक्रम सम्बन्ध 2014 सालमा स्थापित भएको औद्योगिक विकास केन्द्रलाई 2016 सालमा नेपाल औद्योगिक विकास निगममा परिणत गरियो र यसका लागि नेपाल औद्योगिक विकास निगम ऐन 2016 पारित गर्यो। यो कुनै बैंक नभई एक वित्तीय संस्था मात्र हो, तर यसले उद्योगहरूको सम्बन्धमा बैंकहरूसँग सेवा प्रदान गर्दथ्यो। विक्रम सम्बन्ध 2075 वैशाख 19 गते राष्ट्रिय वाणिज्य बैंकसँग मर्ज भएको छ। त्यसपछि हाम्रो के आउँछ? राष्ट्रिय वाणिज्य बैंक लिमिटेड वाणिज्य सम्बन्धी कारोबार गर्ने एक मात्र नेपाल बैंक लिमिटेड रहेको अवस्थामा वाणिज्यको विकास गर्नका लागि तथा केन्द्रीय बैंकको नीति अनुरूप सबै वाणिज्य बैंकहरूको कारोबारमा एकरूपता ल्याउनका लागि राष्ट्रिय वाणिज्य बैंक ऐन 2021 अन्तर्गत विक्रम सम्बन्ध 2022 माघ 10 गते राष्ट्रिय वाणिज्य बैंकको स्थापना गरिएको हो। त्यसपछि हाम्रो के आउँछ? कृषि विकास बैंक लिमिटेड। कृषि विकास बैंक लिमिटेड को स्थापना सहकारी ऐन 2019 अन्तर्गत 2020 सालमा सहकारी बैंकको रूपमा भएको हो। यस बैंकलाई सहकारीमा मात्र सीमित नराखी कृषि बैंकमा पनि बढी जोड दिने उद्देश्यले कृषि विकास बैंक ऐन 2024 पारित गरी सहकारी बैंकलाई कृषि विकास बैंकमा परिणत गरियो। कम्पनी र व्यक्ति समेतलाई कृषि विकासको लागि अल्पकालीन तथा दीर्घकालीन ऋण दिने उद्देश्यका साथ कृषि विकास बैंक ऐन 2024 अनुसार विक्रम सम्बन्ध 2024 साल माघ 7 गते यस बैंकको स्थापना भएको हो। देशले उदारवादी आर्थिक नीति कार्यान्वयन गर्न थालेपछि बैंक तथा वित्तीय संस्थाहरूको स्थापना हुने क्रमले गति लिन थाल्यो। सरकारले वित्तीय क्षेत्र खुला गरेपछि साउदी अरब बैंक र फ्रान्सको इन्डोस्रेज बैंकले क्रमशः नेपालमा लगानी गरे। विक्रम सम्बन्ध 2050 को यसपछि हाम्रो के आउँछ? बैंक तथा वित्तीय संस्थाको काम, कर्तव्य र अधिकारहरू, यानी कि क वर्गका
क वर्गका बैंक तथा वित्तीय संस्थाको काम कर्तव्य र अधिकार तथा बैंकका मुख्य कार्यहरू के हुन् भन्दाखेरि यसका मुख्य कार्यहरू देहाय बमोजिम रहेका छन्। ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गर्ने वा विभिन्न वित्तीय उपकरण मार्फत निक्षेप परिचालन गर्ने र तिनको भुक्तानी दिने। दोस्रो, विद्युतीय उपकरण वा साधनको माध्यमबाट निक्षेप स्वीकार गर्ने, भुक्तानी दिने, लेनदेन गर्ने, मध्यस्थकर्ताको काम गर्ने र रकमान्तरण गर्ने, हायर पर्चेज, लजिङ, हाइजिङ आदि विकर्षण लगायतका कर्जा दिने। परियोजना तथा हाइपोथिकेसन धितो राखी कर्जा दिने एवं सवित्तीयकरणको आधारमा धितो विभाजन गर्ने गरी आपसमा भएको सम्झौताको अनुसार संयुक्त रूपमा कर्जा दिन दिलाउने व्यवस्था गर्ने। विदेशी बैंक वा वित्तीय संस्थाको जमानतमा कर्जा दिने। आफू कहाँ पहिला नै धितो रहिसकेको चल अचल सम्पत्तिको मूल्य खामेसम्मको रकम कर्जा दिने वा अन्य बैंक वा वित्तीय संस्थामा धितो रहिसकेको चल अचल सम्पत्तिको पुनः धितोमा त्यसको मूल्यलाई खामीसम्मको रकम कर्जा दिने। अर्को कार्य के अनुसार आफ्नो ग्राहकको तर्फबाट जमानत पत्र जारी गर्ने र सो बापत ग्राहकसँग आवश्यक शर्त गराउने, निजले चल अचल सम्पत्ति धितो बन्धक लिने वा तेस्रो व्यक्तिको यथा जमानत लिने र धितो बन्धक सुरक्षामा लिएको सम्पत्ति प्राप्त गर्ने धारणा गर्ने तथा सो सम्बन्धी अन्य कारोबार गर्ने। आवश्यकता अनुसार राष्ट्र बैंकबाट पुनः कर्जा लिने वा अन्य बैंक वा वित्तीय संस्थाबाट कर्जा लिने दिने। परियोजनाको प्रवर्धनको लागि नेपाल सरकार वा अन्य स्वदेशी वा विदेशी निकाय मार्फत प्राप्त भएको रकमबाट कर्जा प्रवाह गर्ने वा कर्जा व्यवस्थापन गर्ने। प्रचलित कर्जा अपलेखन विनियमावलीको अधीनमा रही कर्जा अपलेखन गर्ने। पुँजी कोष पूरा गर्न परियोजनाका लागि शेयर, डिबेन्चर, ऋणपत्र आदि जारी गर्ने। प्रतित पत्र, विनिमय पत्र, प्रतिज्ञा पत्र, चेक, यात्रु चेक, ड्राफ्ट वा अन्य वित्तीय उपकरण निष्कासन गर्ने, स्वीकार गर्ने, भुक्तानी दिने, डिस्काउन्ट गर्ने वा खरिद बिक्री गर्ने। त्यस्तै गरी विद्युतीय कारोबारका लागि डिजिटल वा कार्ड लगायतका वित्तीय उपकरण जारी गर्ने, स्वीकार गर्ने, व्यवस्थापन गर्ने र सो सम्बन्धी कार्य गर्न एजेन्ट नियुक्त गर्ने। प्रचलित कानुनको अधीनमा रही विदेशी विनिमय कारोबार गर्ने। राष्ट्र बैंकले तोकेको सीमा शर्त वा निर्देशन बमोजिम सरकारी कारोबार गर्ने। नेपाल सरकार वा राष्ट्र बैंकले जारी गरेको ऋणपत्र खरिद बिक्री गर्ने वा सरकार सकार गर्ने। त्यसपछि हाम्रो के आउँछ अर्को काम, नेपाल भित्र वा विदेशमा विनिमय पत्र, चेक वा अन्य वित्तीय उपकरणद्वारा रकम पठाउने वा चलान गर्ने, विदेशबाट विप्रेषण प्राप्त गर्ने र सोको भुक्तानी गर्ने। ग्राहकको नियमित कमिसन एजेन्ट भई शेयर, डिबेन्चर वा सुरक्षाको जिम्मा लिने, खरिद बिक्री गरिदिने, शेयरको लाभांश, डिबेन्चर्स वा सुरक्षाको ब्याज आदि उठाइदिने र सोको लाभांश, मुनाफा वा ब्याज नेपाल भित्र वा विदेशमा पठाइने ग्राहकको लागि सेफ डिपोजिट भल्टको व्यवस्था गर्ने। बास्लात बाहिरको कारोबार गर्ने। विपन्न वर्ग, न्यून आय भएको परिवार, देवी प्रकोप पीडित तथा मुलुकका कुनै क्षेत्रका बासिन्दाको आर्थिक उत्थानको लागि व्यक्तिगत वा सामुदायिक जमानीमा राष्ट्र बैंकले तोके बमोजिमको रकमसम्म कर्जा दिने। आफू तथा अन्य बैंक वा वित्तीय संस्थाबाट कर्जा लिने वा कुनै प्रकारको सुविधा लिने, ऋण वा ग्राहकको विवरण सूचना वा जानकारी राष्ट्र बैंक सम्बन्धी निकाय वा अन्य बैंक वा वित्तीय संस्था बीच लिने दिने। सुन चाँदी खरिद बिक्री गर्ने। परियोजना स्थापना, सञ्चालन र मूल्याङ्कन सम्बन्धी अध्ययन, अनुसन्धान, सर्वेक्षण गर्ने, गराउने वा तालिम, परामर्श र अन्य जानकारी उपलब्ध गराउने। प्रचलित कानुन बमोजिम आफ्नो स्वामित्वमा आउने सबै प्रकारका जायज यथाको उचित व्यवस्थापन तथा बिक्री गर्ने। प्रचलित कानुन बमोजिम 2 वा 2 भन्दा बढी व्यक्तिहरू बीच हुने कुनै कार्य बापत तिर्न, बुझाउन वा लिनुपर्ने रकम उक्त काम भएपछि भुक्तानी दिने संस्था व्यवस्था गर्न 2 पक्ष सहमतिमा जमानत
बस्ने। त्यसपछि हाम्रो के आउँछ, नेपालको आर्थिक विकासमा बैंकिङ क्षेत्रको भूमिकाहरू के छन् त्यो पनि जानकारी राखौँ। यो साथीहरू धेरै जसो क्वेसन सोध्ने गरेको छ। यो VBI छ, ADBL को तपाईको खण्ड खमा यो धेरै जसो बैंकिङ सम्बन्धी सोधेको छ। नेपाल राष्ट्र बैंक के भन्छ रे, नेपालको आर्थिक विकासमा बैंकिङ क्षेत्रको भूमिका। नम्बर 1 मा के दिएको छ, निक्षेप परिचालन कार्य मार्फत विभिन्न क्षेत्रबाट निक्षेपको रूपमा कोष सङ्कलन गरी पुँजीको रूपमा उत्पादनशील क्षेत्रमा प्रवाह गर्न महत्त्वपूर्ण भूमिका खेलेका छन्। वाणिज्य बैंकहरूले उद्योग एवं व्यापारको विकास तथा विस्तारका लागि उचित ब्याज दरमा विभिन्न किसिमका आवधिक तथा चालू पुँजी कर्जा उपलब्ध गराउँदै आएका छन्। कृषि क्षेत्रको विकासका लागि चाहिने आवश्यक उन्नत बिउ, मल र आधुनिक औजारहरू खरिद गर्न विभिन्न अल्पकालीन र दीर्घकालीन कर्जा तथा नेपाल सरकारको अनुदानको कृषि कर्जा प्रभावकारी रूपमा उपलब्ध गराउँदै आएका छन्। 27 वटा त हाल छैन तर 21 वटा छ वाणिज्य बैंक र तिनीहरूको देशभरि छरिएका 11-10,000 वटा शाखा प्रत्यक्ष रूपमा र अर्थतन्त्रको अन्य क्षेत्र अप्रत्यक्ष रूपमा प्रशस्त रोजगारीको अवसर सृजना हुन गरेको। त्यसपछि के आउँछ, प्रतिपत्र र स्विफ्ट जस्ता आधुनिक भुक्तानीका साधनहरू प्रयोग गरी वैदेशिक व्यापार प्रवर्धन तथा वृद्धि गर्नमा पनि वाणिज्य बैंकहरूको अमूल्य योगदान रहेको पाइन्छ। लास्ट पोइन्ट के दिएको छ भन्दाखेरि अर्थ व्यवसायको समुचित सञ्चालनको लागि विभिन्न सरकारी निकायले विभिन्न किसिमका नीतिहरू, मौद्रिक नीति, विदेशी विनिमय नीति, वित्तीय नीति निर्माण गरेका हुन्छन्। त्यस्ता नीतिको पालना वाणिज्य बैंकहरूले गर्ने गर्दछ, जसबाट स्वतः देशको आर्थिक विकासमा सहयोग पुग्दछ। यसपछि हाम्रो के आउँछ, नेपालमा बैंकिङ क्षेत्रको वर्तमान अवस्था, सम्भावना, अवसर तथा चुनौतीहरू भन्दाखेरि अब नेपालमा बैंकिङ क्षेत्रको वर्तमान अवस्था ध्याय बमोजिम रहेका छन्। तरलताको कमी, वित्तीय प्रणालीमा तरलताको अभावले निक्षेपको ब्याज दर वृद्धि भएको छ। यसको परिमाण स्वरूप कर्जाको ब्याज दरमा पनि वृद्धि भई कर्जा महँगो हुँदै गएको छ। अर्कोतर्फ लगानी योग्य रकमको अभावले बैंकहरूले विभिन्न उत्पादनशील क्षेत्रमा लगानी गर्न पाएका छैन। यसले बैंकहरूको नाफामा नकारात्मक असर परेको छ। अर्को के आउँछ, वर्तमान अवस्थामा कर्जा ग्राहकले बैंक परिवर्तन गर्नु, ब्याज दरको कारणले गर्दा ग्राहकहरूले बैंक परिवर्तन गर्ने गर्दछन्। जुन बैंकमा कर्जाको ब्याज दर कम छ सोही बैंकमा ग्राहकहरूले कर्जा सार्ने गर्दछन्। कोभिडले नकारात्मक असर पारेका व्यवसायहरूका लागि नेपाल राष्ट्र बैंकले सहुलियत कर्जाको व्यवस्था गरेको थियो। सोही सुविधाको सदुपयोग गर्न जुन बैंकले सस्तो ब्याज दरमा कर्जा प्रवाह गर्छ, ग्राहकले उक्त बैंकमा कर्जा सार्ने गरेका छन्। अर्को के वर्तमान अवस्था छ भन्दाखेरि डिजिटल बैंकिङको बढ्दो प्रयोग कोभिडको कारणले गर्दा बैंकहरूलाई प्रविधि युक्त सेवा विस्तार गर्न दबाव परेको छ। सोही अनुसार बैंकहरूले सूचना प्रविधि युक्त सेवा विस्तार गरेका छन्, जस्तै मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङ, अनलाइन खाता खोल्ने सुविधा, भिडियो आदि जस्ता प्रविधि युक्त सेवाहरू विस्तार भएका छन्। यसले गर्दा डिजिटल बैंकिङ प्रयोगकर्ताहरूको संख्या बढेको छ। कृषि तथा मझौला कर्जामा वृद्धि, वर्तमान अवस्था यो पनि रहेको छ। विगत वर्षमा युवाहरूको कृषिमा आकर्षण कम भएको थियो। कोभिड पछिको वैदेशिक रोजगारी गुमाएका युवाहरूले नेपाल फर्केपछि कृषि पेसाले आत्मसात गरी कृषि व्यवसाय गर्ने संख्याको वृद्धि भएको छ। यसले गर्दा कृषि तथा साना मझौला कर्जामा पनि वृद्धि आएको छ। चालु पुँजी कर्जामा वृद्धि भन्दाखेरि
कोभिडको अवसरले विभिन्न ठुला परियोजना जस्तै जलविद्युत परियोजना समयमा पुरा हुन सकेका छैन। महामारीको समयमा पनि कर्मचारीहरूलाई तलब भत्ता प्रदान गर्नुपर्ने स्थिति थियो। एकातिर परियोजनाको सञ्चालन खर्च वृद्धि हुनु, उत्पादन समयमा नहुँदा बिक्री वितरण गर्न नपाउनु, ब्याङ्कको ब्याज वृद्धि हुँदै जानु आदि कारणले गर्दा यस्ता परियोजनाहरूलाई थप चालु पुँजीको आवश्यकता भएको छ। यसले गर्दा परियोजना खर्चिलो हुँदै गएको छ र ब्याङ्कहरूको नाफा प्रभावित भएको छ। नेपालको संविधान 2072 जारी भएपछि बैंक तथा वित्तीय संस्थाहरू पनि वित्तीय संघीयता अनुरूप प्रादेशिक संरचनामा सञ्चालन भएका छन्। 2078 साल मङ्सिर मसान्तसम्म नेपालमा 27 वटा पुरानो डाटा रहेको छ। हालको डाटा 7980 को अनुसार 21 वटा रहेको छ। खबरको 17, कबरको 21, खबरको 17, गबरको पनि 17 र गबरको 64 वटा रहेको छ र एक पूर्वाधार रहेको छ। हाल बैंक तथा वित्तीय संस्थाहरूले वित्तीय संघीय संरचना अवलम्बन गरेको हुनाले सबै स्थानीय तहमा बैंक तथा वित्तीय संस्थाहरूको पहुँच बढ्ने क्रममा रहेको छ। 2078 मङ्सिरमा साथीहरू पुरानो डाटा छ, तपाईहरूले नयाँ डाटा पाउनुपर्ने हुन्छ। हस्त साथीहरू, आज हामीहरूले के पढे? पहिलोमा बैंकको विकास, बैंकको कसरी उत्पत्ति भएको हो, पहिला बैंकलाई के भन्ने गर्दथे त्यो पढेका थिए। त्यसपछि नेपालमा बैंकिङ प्रणालीको कसरी विकास भएको छ त्यो पढे। त्यसपछि नेपालमा वाणिज्य बैंकको भूमिका कस्तो रहेको छ त्यो हामीहरू पढे। अनि नेपालमा बैंक तथा वित्तीय संस्थाको अवस्था सम्बन्धी पनि जानकारी हासिल गरे। अब यस्तै भिडियो यस सम्बन्धी अगाडि जानकारी लिनका लागि अर्को भिडियो हेर्नुहोला। आजको लागि यतिकै। हस्त, धन्यवाद।